हेलो साथीहरू नमस्कार। म रमेश पाण्डे। आज म तपाईहरुलाई अनलाइन फर्म कसरी बनाउने र यसको प्रयोग कसरी गर्ने, कुन कुन ठाउँमा यसको प्रयोग हुन्छ भन्ने कुराको जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला त अनलाइन फर्म भनेको के हो भनेर बुझौं। अनलाइन फर्म भनेको त्यो चीज हो जुन घरमै बसेर मोबाइल वा कम्प्युटरबाट इन्टरनेटको माध्यमले सम्बन्धित ठाउँमा आफ्नो डाटा पठाउने माध्यम हो। यसको परिभाषा अरु नै पनि होला, तर अहिले हामी यति नै बुझौं। गुगलको एउटा प्लेटफर्म छ, त्यो हो गुगल फर्म। आज हामी त्यसै गुगल फर्मबाट एउटा सुन्दर फर्म बनाउन गइरहेको छु। आशा छ तपाईहरुले यो भिडियो हेरिसकेपछि सजिलै आफ्नो मोबाइल वा कम्प्युटरबाट बनाउन सक्नुहुनेछ। गुगल फर्मबाट के गर्न सकिन्छ त त्यो अलिकति बुझौं। यो फर्मको माध्यमले यदि तपाईको पसल छ भने त्यसलाई अनलाइन अर्डर प्लेटफर्मको रूपमा प्रयोग गर्न सकिन्छ। कसरी भन्नु होला, जस्तो कि तपाईको पसलमा सामानहरु छ, त्यो सामानहरु आफ्नो फर्ममा एड गराएर त्यसलाई अनलाइनमा शेयर गरेर, जस्तो अब सोशल मिडिया फेसबुक, ट्विटर, व्हाट्सएप, मेसेन्जर कुनै पनि चीजमा त्यसको लिंक शेयर गरेर कस्टमरलाई त्यो फर्म भराएर आफ्नो पसललाई अनलाइन सिस्टममा लान सकिन्छ। यदि होम डेलिभरी हो भने एकदमै राम्रो, होम डेलिभरी छैन भने पनि त्यो सम्पर्कमा रहन्छ तपाईको पसलमा के सामान नयाँ आएको छ भनेर। यो विशेष गरी फ्यान्सी स्टोरहरु भयो, एसी, फ्रिज, टिभी यिनीहरु पाउने पसलहरुमा त्यसलाई अनलाइन सिस्टममा लाँदाखेरि कस्टमरसँग डिलिङ गर्न सकिन्छ र अनलाइन अर्डर यदि आयो भने त्यसलाई तपाईले होम डेलिभरी गर्न सक्नुहुन्छ। त्यसको लागि एकदम बेहतरिन फर्म हो यो अनलाइन प्लेटफर्म। यदि तपाईको अर्को के गर्न सकिन्छ त्यसबाट भन्दा, यदि तपाईको एउटा व्यवसाय छ र त्यो व्यवसायमा केही कामदार चाहियो, त्यसको लागि अनलाइन एप्लिकेसन तयार पारी कामदार भनेको अब त्यो कामदार त अब दुईटा कामदार चाहियो भने अब हामी त सिलेक्ट गर्नु पर्यो नि त को राम्रो छ कस्तो छ भनेर। हो त्यसको लागि डाटा कलेक्सन गर्न सकिन्छ र इन्टरभ्यूको लागि आमन्त्रण गर्न सकिन्छ। दोस्रो त्यो भयो। तेस्रोमा स्कुलको टेक्स्ट एक्जाम लिन सकिन्छ, जुन अहिलेको महामारीमा एकदमै फाइदाजनक छ। क्वेशन पेपर तयार गरेर अनलाइनमा छोड्ने, अनलाइनमा छोडेपछि विद्यार्थीहरुबाट त्यो एक्जाम लिने। त्यसमा एकदमै सजिलो छ, त्यो पनि पछि म बताउँछु। विद्यार्थीहरुलाई होमवर्क दिन सकिन्छ। पाठ्यक्रम अब पढाइयो अनलाइन, अहिले त अनलाइन सिस्टममा अनलाइन पढाउने सिस्टम छ कोभिड-19 ले गर्दाखेरि। यो महामारीमा चाहिँ एकदमै फाइदाजनक म देख्छु। विद्यार्थीलाई होमवर्क दिने अनलाइनबाटै पढाइसकेपछि अनलाइन फर्म क्रिएट गर्ने एउटा र होमवर्क दिने, त्यसको लागि त भइहाल्यो। आज चाहिँ मैले के बनाउँदैछु त अनलाइन फर्मबाट हुने चीजहरु मध्ये आज म तपाईहरुलाई अनलाइन क्विज अर्थात हाजिरी जवाफ कसरी लिन सकिन्छ त अनलाइनबाट, जसमा विद्यार्थीले फर्म सबमिट गरिसकेपछि उत्तर पनि आफै उनीहरुले हेर्न सक्छन् कि ठीक भयो कि भएन, कति मार्क्स आयो, प्रश्नको उत्तर गलत भयो कि सही भयो कि विद्यार्थी आफैले चेक गर्न सक्छन्। त्यसको बारेमा म आज फर्म तयार गर्दैछु। अरु पनि म बनाउँछु तपाईहरुको रिक्वायर्ड अनुसार। तर आज चाहिँ म अनलाइन फर्म क्विज हाजिरी जवाफ प्रतियोगिता या हाजिर जवाफ एउटा भनौं हाजिर जवाफ जस्तो हो, तर तपाईले आफ्नो विद्यार्थीलाई पाठ्यक्रममा आधार रहेर पाठ्यक्रमकै क्वेशनहरु होमवर्कको रूपमा दिन सक्नुहुन्छ। आज म त्यही बनाउन गइरहेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला, नत्र बुझिदैन। म राम्रोसँग सम्झाउने कोसिस गर्छु मैले जानेका कुराहरु। भिडियो सुरुबाट अन्तिमसम्म हेरेर भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनु होला। यदि प्रतिक्रिया दिनु भएन भने अर्को भिडियो बनाउन जाँगर चल्दैन, जाँगर पनि चल्नु पर्यो, अलिकति प्रोत्साहन पनि हुनु पर्यो। मेरो यो पहिलो भिडियो, लाइफकै पहिलो भिडियो भन्दा पनि हुन्छ। अलिकति क्यामेरामा भिडियो बनाएको भनेको यो मेरो पहिलो हो। अलिकति कमी कमजोरी भए त्यसलाई सच्याएर बुझिदिनु होला।
फेरि अब प्र्याक्टिस गर्दै गएपछि हुने हो सबै चिज। मैले एउटा कोसिस गरेको छु है त। अब म मोबाइलको स्क्रिनमा लान्छु र गुगल फर्म कसरी बनाउने भनेर म बताउन गइरहेको छु। भिडियो अलि लामो हुन्छ, हेरिदिनु होला। गुगल फर्म बनाउनलाई सबैभन्दा पहिला मोबाइलमा भएको क्रोम ब्राउजर, मोबाइलमा सबैकोमा हुन्छ प्राय, छैन भने डाउनलोड गर्नुहोस्। क्रोम ब्राउजरमा गएर गुगल फर्म सर्च गर्ने। क्रोम ब्राउजर यसमा गएर सर्च बारमा गएर यहाँ गुगल फर्म GOOGLE गुगल फर्म फर्म सर्च गरेपछि गुगल फर्म सर्च गरिसकेपछि यो सेक्सन यसमा गएर यो ट्याबमा यहाँ फ्री अनलाइन सर्वे फर प्राइभेट फर्म भनेको हुन्छ, फुल फर्म हुन्छ। यसमा गएर क्लिक गर्ने। क्लिक गरेपछि यो गुगल फर्मको साइट खुल्छ। गो टु गुगल फर्म, यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि अब यसलाई हामीले मोबाइल भर्सनमा यो आयो, मोबाइल एन्ड्रोइड भर्सनबाट अलिक अप्ठ्यारो हुन्छ बनाउनलाई र पुरा सिस्टम यसमा हुँदैन। त्यो भएर यसलाई हामी कम्प्युटर भर्सनमा लगाउनु पर्छ, डेस्कटप भर्सनमा लानको लागि यसको दाहिने साइडको यहाँ 3 डट छ, यो रातो घेरा लगाएको हेर्नुहोस्। यो 3 डटमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यो डेस्कटप साइट भनेर खुल्छ। यो डेस्कटप साइट भनेर लेखेको छ। यसको यो कोठामा क्लिक गरेपछि डेस्कटप भर्सन खुल्छ। डेस्कटप भर्सन खुल्यो। डेस्कटप भर्सन खुलिसकेपछि अब यहाँनिर यो गुगल फर्म हामी बनाउनलाई तयारी अवस्थामा यहाँ आयौँ। यहाँनिर हेर्नुहोस्, यहाँ म जुम गरेर देखाउँछु। टेम्प्लेट ग्यालेरी भनेको छ। यो टेम्प्लेट ग्यालेरी यहाँनिर हेर्नुहोस् त, टेम्प्लेट ग्यालेरी, यहाँ क्लिक गर्ने। यहाँ अहिले आवश्यक त छैन, तर पनि मैले यहाँ टेम्प्लेट ग्यालेरी भनेको के हो भनेर थोरै बताउन गइरहेको छु। टेम्प्लेट ग्यालेरी क्लिक गरिसकेपछि यहाँ बनाऊ फर्महरू छन्, जस्तो कि यहाँ पर्सनल, वर्क, एजुकेसन। हामी अहिले एजुकेसनको बारेमा बनाउन गइरहेका छौँ। एजुकेसन यसमा 6वटा टेम्प्लेट दिएको छ। वर्कमा 6वटा दिएको छ। एजुकेसनमा 5वटा दिएको छ। यो भनेको अलग अलग रेडिमेड फर्म हुने। रेडिमेड फर्म कस्तो हुन्छ यसलाई म देखाउँछु। जस्तै यो भयो, नेट स्लो छ। यहाँ रेडिमेड छ। यहाँ तपाईँले यहाँ अटोमेटिक यो छ। यसलाई सेभ गरेपछि यो भयो। यो भने डाटा कलेक्सन गर्नको लागि कन्ट्याक्ट इन्फर्मेसन, यहाँ डिस्क्रिप्सन लेख्ने, यहाँनिर यो अटोमेटिक भयो। यसलाई अब सिधै फर्ममा सेभ गर्न सक्नुहुन्छ। तर हामीलाई 0बाट सुरु गर्नु छ। 0बाट सुरु गर्नको लागि हामी अब 0मा जाउँ, ब्याक जाउँ। हो यसै गरी यो सबैको टेम्प्लेट भनेको त्यही हो। अब हामी एजुकेसनको लागि क्विजको फर्म बनाउन गइरहेको छौँ भने यो क्विजको ब्ल्याङ्क पेज सेलेक्ट गर्ने। ब्ल्याङ्क पेज सेलेक्ट गरिसकेपछि ब्ल्याङ्क पेज खुल्छ। ब्ल्याङ्क पेज खुलिसकेपछि यसको बारेमा थोरै बताउन यहाँ जरुरी छ। भिडियो लामो हुन्छ होला, म सर्टकटमा बताउने कोसिस गर्छु। यहाँ आइकन देख्नुभयो, 6वटा आइकन छ यहाँ। यसको काम के हो त? यो प्लस भनेको चाहिँ के हो भनेदेखि यहाँ एउटा क्वेसन छ। एउटा क्वेसन पुरा गरिसकेपछि अर्को क्वेसन ल्याउनको लागि, अर्को क्वेसन एड गर्नको लागि यो प्लस बटन युज हुन्छ। यो प्लस बटन यो भनेको गुगल ड्राइभबाट, यो हाम्रो सबै ड्राइभमा सेभ हुन्छ है। यो हाम्रो ड्राइभमा सेभ हुन्छ। हामीले सबभन्दा पहिला मैले भन्न यहाँ छुटाएँ, सबभन्दा पहिला कुनै पनि गुगल एकाउन्टबाट क्रोममा साइन इन गर्नुपर्छ। साइन इन गरेपछि मात्रै गुगल फर्म बनाउन सकिन्छ, नत्र पनि सकिँदैन। अब यसको काम भनेको गुगल फर्म तपाईँको ड्राइभमा अलरेडी पहिला एउटा फर्म बनाएर राख्नुभएको छ र त्यहीँको क्वेसन यो फर्ममा चाहियो भने त्यहाँबाट इम्पोर्ट गर्न सक्नुहुन्छ। यो टी लेखेको
प्याराग्राफ भनेको एउटा एसे दिनुहुन्छ, त्यो एसे पढेर तलको क्वेसनको उत्तर लेख भनेर त्यो दिनको लागि यो एसे प्याराग्राफ हो। यसको पछि कुरा गरौँ यसको, यो अर्को भिडियोमा हुन्छ यसको काम। आज म खालि क्वेसनको मात्रै बनाउँछु, क्विज बनाउँदैछु। यो आइकन भनेको फोटो हो, यो भनेको अनलाइन सपिङ फर्म कलेक्ट गर्नको लागि, अनलाइन सपिङको लागि अर्डर फर्म बनाउनको लागि यो काम लाग्छ। जस्तै आफ्नो दोकानमा भएको सामानहरू, आफ्नो पसलमा भएको सामानहरू यहाँ यो फोटो मार्फत यहाँ हालेपछि त्यो सामानमा चुज गरेर अनि फर्म भएर पठाउँछ कस्टमरले, त्यसको लागि युज हुन्छ। यसमा पनि युज गर्न सकिन्छ, तर अहिले हामी यो पनि गर्दैनौँ, खालि बुझी मात्रै राखौँ। अर्को चाहिँ यो भिडियो भनेको नि त यो फोटो जस्तै भिडियो हाल्ने, भिडियोको बारेमा अब के छ त्यो त्यसको क्वेसन बनाउने। यो भनेको चाहिँ सेक्सन हो। सेक्सन भनेको के हो भने पेज, एउटा पेजबाट एक पानामा अब 8-10वटा क्वेसन एड गरिसकेपछि त्यसमा नेक्स्ट पेज गरेर यो जान सकिन्छ। एउटै पेजमा पनि हाल्न सकिन्छ, तर एउटै पेजमा हाल्दा अलिक युनिक देखिँदैन। युनिक देखाउनको लागि नेक्स्ट सेक्सन एड गरिन्छ। त्यो एड कसरी गरिन्छ त्यो पनि म अहिले भन्छु। अब हामी क्वेसनतर्फ जाउँ। अनटाइटल क्वेसन भन्छ, यो ब्ल्याङ्क क्विज भनेको छ पहिला। यहाँ ब्ल्याङ्क क्विजमा टाइटल दिउँ। अब कुनै स्कुलको नाम लेख्छु, सरस्वती माध्यमिक विद्यालय। डिस्क्रिप्सनमा लेखौँ अनलाइन क्विज प्रतियोगिता। अनलाइन क्विज प्रतियोगिता भयो। अब हामी यहाँ क्वेसन एड गरौँ। यो युनाइटेड क्वेसन भनेर यहाँ क्वेसन एड गर्ने। सबभन्दा पहिला विद्यार्थीको हामीलाई के चाहियो? नाम गरिसकेपछि अब हामी आज यो सर्ट एन्सरको मात्रै युज गर्छौँ। यो यहाँ लेखेको छ, यहाँ सर्ट एन्सरको मात्रै युज गर्छौँ। यसमा धेरै छ अप्सनहरू। एक लाइनमा अट्ने छ भने सर्ट एन्सर छान्ने। यदि एक लाइनभन्दा बढी या 10 लाइन, 15 लाइन, 20 लाइन लेख्नु पऱ्यो, त्यसको उत्तर दिनु पऱ्यो भने प्याराग्राफ छान्ने। मल्टिपल चोइस भनेको के हो त? मल्टिपल चोइस भनेको एउटा यो 2, 3, 4वटा मध्येमा यो 4वटा मध्ये एउटा छान्नु पऱ्यो भने यहाँ टिक लगाइदिने। यसरी लगाउनको लागि यो मल्टिपल चोइस हो। चेकबक्स भनेको चाहिँ यो 4वटा मध्ये 2टा छान भन्दाखेरि यहाँ 2टा छान्ने अप्सन आउँछ। 4वटा छान्न पनि सकिन्छ, तर यहाँ क्वेसनमा के सोधेको छ त्यो अनुसारले त्यो छान्नको लागि त्यो अप्सन यो चेकबक्स हो। ड्रपडाउन भनेको चाहिँ ड्रपडाउन मेनु यो भयो। यहाँ क्लिक गरिसकेपछि सर यहाँ तल खोल्छ अनि तपाईँलाई आवश्यक परेको कुन छ उत्तर, कुन सही हो त्यो चाहिँ यहाँनिर क्लिक गरेपछि त्यो एउटा गरेर फेरि सर र माथि गरेर बस्छ। यसको युज चाहिँ 40-50वटा अप्सन आउँछ। जस्तो कि 1बाट 50सम्ममा 30सम्म मात्रै छान्नु भयो। 30 मात्रै मलाई चाहिएको छ। अरू 1देखि 50सम्ममा तपाईँलाई मनपर्ने कुन हो भन्दा 30 छान्नु पऱ्यो भने ड्रप डाउन थिचेर तल छान्ने। यो फाइल अपलोड भनेको कस्टमरको कुनै डकुमेन्ट लिनु पऱ्यो या प्रवेश पत्र भनौँ या कुनै आइडी लिनु पऱ्यो भने त्यो अपलोड गर्ने अप्सन राखिदिएको हुन्छ। त्यहाँ अपलोड गरिसकेपछि तपाईँ त्यो आइडी टिचरसम्म पुग्छ। लाइन स्क्यानर भनेको चाहिँ के हो भने एउटा लाइन यसरी आउँछ अङ्क 1, 2, 3, 4, 5, 6 अनि यहाँ फर्स्ट यो सेकेन्ड लास्ट। जस्तो अब तपाईँको हाइट कति छ भन्दाखेरि 5 फुट, यहाँ चिन्ह लगाइदिनेको लागि यो लाइन स्क्यानर हो। मल्टिपल ग्रिड भनेको पनि तपाईँको यो मल्टिपल चोइसकै ठुलो रूप हो। यसमा चाहिँ यता रो हुन्छ, यता कोलम हुन्छ। यो चेकबक्स भनेको पनि त्यस्तै हो। चेकबक्स पनि यता रो हुन्छ, यो कोलम हुन्छ, यो अप्सन हो। डेट भनेको यो डेलिभरी अप्सनमा काम लाग्छ। तपाईँलाई डेलिभरी कहिलेसम्म चाहियो भन्नेको लागि चाहिँ यो आज हामी युज गर्दैनौँ। टाइम भनेको पनि त्यही डेट जस्तै। अब हामी क्वेसन बनाउनुतर्फ लागौँ।
अब मैले यहाँनिर प्याराग्राफ होइन, यहाँ सर्ट एन्सर छान्ने, किनकि हाम्रो नाम भनेको एक लाइनमा अट्छ। अब अर्को क्वेसन एड गर्ने। अर्को क्वेसन एड कसरी गर्ने भन्दाखेरि यो प्लसको चिन्हमा थिच्ने, अर्को क्वेसन एड हुन्छ। प्लसको चिन्हमा थिच्ने बित्तिकै अर्को क्वेसन एड भयो। यहाँ अब यहाँ लेख्ने नाम पछाडि के चाहियो त? कक्षा। हामी त क्विज बनाउँदैछौँ स्कुलको लागि, कक्षा। अर्को क्वेसन एड गर्ने प्लस थिचेर, रोल नम्बर, रोल नम्बर, रोल नम्बर, नाम, कक्षा, रोल नम्बर। अब यसलाई हामीले विद्यार्थीले नाम, कक्षा, रोल नम्बर अनिवार्य लेख्नुपर्छ। लेख्नको लागि चाहिँ के गर्ने, हामी यहाँ रिक्वायर्ड भन्ने अप्सन छ, यो रिक्वायर्डमा दबाएपछि यो रिक्वायर्ड हुन्छ। यो लेख्नै पर्छ। यो लेखेन भने फर्म सबमिट हुँदैन। कक्षामा पनि रिक्वायर्ड राखिदिउँ, रोल नम्बरमा पनि रिक्वायर्ड राखिदिउँ। रिक्वायर्ड राखिसकेपछि अब यो फर्म विद्यार्थीले हेर्दा कस्तो देखिन्छ त? अब यसको एउटा पेज हामी यतिमै सकौँ, किनकि नाम, कक्षा, रोल नम्बर लेखिसकेपछि उसले नेक्स्ट दबाएपछि बल्ल अनि यसलाई मात्र हेर्दा कसरी हेर्ने त? हेर्नको लागि यहाँ म देखाउँछु। यहाँ आँखाको आकार यहाँ दिएको छ, यहाँबाट हामी हेर्न सक्छौँ कसरी यो हुन्छ भनेर, कस्तो देखिन्छ विद्यार्थीसम्म यो फर्म पुग्दा कस्तो देखिन्छ। यहाँ थिचौँ आँखामा। अब यो सरस्वती माध्यमिक विद्यालय अनलाइन क्विज प्रतियोगिता, नाम, कक्षा, रोल नम्बर। अब यति गरिसकेपछि यहाँ सबमिटको बटन आएको छ। अब यो सबमिट लेखेको ठाउँमा हामीले अर्को सेक्सन आउनु पर्यो, नेक्स्ट भन्ने अप्सन यहाँ निकाल्नु पर्यो हामीले। यो त अहिले त भर्खर एक पेज भयो। अब दोस्रो पेज बनाउने बित्तिकै यहाँ नेक्स्ट आउँछ, तेस्रो पेज बनाउने बित्तिकै दोस्रो पेजको अन्तिममा नेक्स्ट आउँछ, चौथो पेज बनाएपछि त्यसको अन्तिममा नेक्स्ट आउँछ। यो चाहिँ अब यति मात्रै बनाएको छ, सबमिट गरेर नाम, कक्षा, रोल नम्बर गरेर सबमिट गर्यो भने यो फर्म सम्बन्धित ठाउँमा पुग्छ। अब यसलाई हामी सेक्सन एड गरौँ, ब्याक जाउँ। सेक्सन एड गर्ने ठाउँ यही हो, यो यहाँ यसलाई दबाएपछि अर्को सेक्सन एड हुन्छ। सेक्सन एड गरौँ, अर्को सेक्सन एड भयो। अब यो तलका प्रश्नहरूको उत्तर छान्नुहोस्। यहाँ लेख्नु पर्दैन, छान्ने हो। लेख्ने हामी बनाउँदैन यो, किनकि यो हाजिरी जवाफ टाइपको बनाउँदैछौँ हामीहरू। डिस्क्रिप्सनमा लेख्दिनु सबै प्रश्न अनिवार्य छ, वार्य छ लेखिदिने। यो लेखिसकेपछि अघि यो आइकन माथि थियो, अब यो सँगसँगै यो तल झऱ्यो भनेपछि यहाँ हामीले प्लस चिन्ह एड गर्ने। प्लस चिन्ह एड भनेको अघि मैले भनिसकेँ, क्वेसन एड गर्ने हो। प्लस चिन्ह एड गरेपछि यहाँ क्वेसन एड हुन्छ। एड भएपछि यहाँ क्वेसन लेख्ने। नेपालको प्रधानमन्त्रीको नाम के हो? यहाँ कुनै पनि क्वेसन राख्न सक्नुहुन्छ। अब अप्सन 1 मा यहाँ केपी शर्मा ओली भनेर यहाँ गुगलले देखाइदिइसकेको थियो, तर हामी अब यसलाई अहिले नहेरौँ। यहाँ सुगेसन करेक्ट एन्सर केपी शर्मा ओली भनेर यहाँ त आइसक्यो, आउँ त होइन। तर यो अब हामी यहाँनिर अप्सनमा जाउँ। अब यहाँ लेखौँ पुष्पकमल दाहाल। पुष्पकमल दाहाल प्रचण्ड पनि हान्थ्यौँ, बिचरा कति वर्ष लगाएर नाम बनाएको हो यो। अब अर्को क्वेसनमा जाउँ। शेरबहादुर देउवा। शेरबहादुर देउवा देखा भएछ, देउवा शेरबहादुर देउवा। तेस्रोमा जाउँ। केपी शर्मा ओली। केपी शर्मा ओली। चौथोमा जाउँ। बाबुराम भट्टराई।
भट्टराई। यति गरिसकेपछि हामीले अब यसलाई एन्सर की राखौँ। एन्सर की कसरी राख्ने भन्दाखेरि यहाँ एन्सर की दिएको छ। यो एन्सर कीमा दबाएपछि तपाईको सही उत्तरमा टिक लगाइदिनु। एन्सर की के हो? अब यहाँ मार्क्स दिने ठाउँ छ। यहाँ हेर्नुस्, यहाँ पोइन्ट दिने ठाउँ छ। यो क्वेसन गरे बापत कति मार्क्स पाउँछ त विद्यार्थीले, यसको लागि हो यो। यहाँ मार्क्स दिउँ 5 मार्क्स। अब केपी शर्मा ओलीमा टिक लगाइदिउँ किनकि सही उत्तर यो हो। डन गरिदिउँ। एउटा क्वेसन हाम्रो तयार भयो। अब अर्को क्वेसन प्लसमा थिचेर अर्को क्वेसन एड गर्ने। अब अर्को क्वेसन कुनै पनि राख्न सकिन्छ, जस्तो नेपालमा कतिवटा जिल्ला छन्। अब उत्तरमा राखौँ 17/2/72, 17/2/72। दोस्रोमा 17/5/75, 7/5/75। दोस्रोमा 7, यसलाई यताबाट जाउँ है। 7/5/75, 70, 77, 72। चारवटा यो भयो। अब त्यस्तै यहाँ एन्सर की दिने। अब यहाँ एन्सर कीमा 5 मार्क्स दिने। यहाँ 5 मार्क्स दिएपछि नेपालको जिल्ला 77मा सही उत्तरमा टिक लगाइदिने, डन गरिदिने। दोस्रो क्वेसन तयार भयो। अब तेस्रो क्वेसन म 3टा मात्रै बनाउँछु, यो धेरै लामो भयो भिडियो। नेपालमा कतिवटा प्रदेश छन्? नेपालमा कतिवटा प्रदेश छन्? क्वेसनमा अब यसमा गर्ने 5वटा, यहाँ गर्ने 7वटा, यहाँ जाने 6वटा, 6वटा, यहाँ जाने 8वटा। नेपालको प्रदेश के हो? एन्सर कीमा जाने। एन्सर की 5 मार्क्स, यसको पनि 7 प्रदेशमा टिक लगाइदिनु, डन गरिदिनु। यो तयार भयो। अब यो तयार भइसकेपछि अब यसलाई विद्यार्थीले कसरी हेर्छ? कस्तो देखिन्छ विद्यार्थीले हेर्दाखेरि भन्दाखेरि यहाँ जाने। अघि हामीले रिक्वायर हालेको छ। अब यो भर्दाखेरि यहाँ हेर्नुहोस्, अघि सबमिट आएको थियो, अहिले यहाँ नेक्स्ट आयो किनकि हामीले अर्को पेज बनाइसक्यौँ। अब यो फर्म नभरिकन यो जो स्टार लागेको भनेको रिक्वायर्ड फर्म हो। यो नभरिकन नेक्स्ट हुँदैन। हेर्नुहोस् है, नेक्स्ट दबाएँ भने दिस इज अ रिक्वायर्ड क्वेसन भन्यो। अब यो नाम नलेखिकन यहाँ तल पनि लेख्न मिल्छ। यो के अरे यो पेजमा कुनै पनि ठाउँमा लेखेर एउटा मात्रै छुट्यो भने पनि यो के अरे नेक्स्ट पेजमा जाँदैन। भनेपछि अब यहाँ नाम टाइप गर्नु, मेरै नाम हाल्छु, रमेश पाण्डे। कक्षा 9 हालिदिएँ मैले। रोल नम्बर 10 हालिदिएँ। अब नेक्स्ट हुन्छ। अब हेर्नु, अब नेक्स्ट हुन्छ। नेक्स्ट भएपछि अब हाम्रो अर्को उसमा गयौँ। विद्यार्थीले यसै गरी भर्छ। अब जस्तो कि अब यो यस्तो फर्म हो कि यो विद्यार्थीले भरुन्जेलीसम्म सबमिट नगरुन्जेलसम्म यसको उत्तर के हो भन्ने कुरो थाहा पाउँदैन। जब सबमिट गरिसक्छ
सब्मिट गरिसकेपछि उसले मैले गरेको उत्तर सही भयो कि भएन भनेर हेर्न सक्छ। यो धेरै युजफुल छ। अब हामी नेपालको प्रधानमन्त्रीको नाम के हो भन्दाखेरि केपी शर्मा ओलीमा विद्यार्थीले टिक लगाउँछ, सही भयो भने 5 मार्क्स पाउँछ, सही भएन अब विद्यार्थीले अब केपी शर्मा ओली होइन पुष्पकमल दाहाल पो हो त केपी शर्मा ओलीमा लगाएँ भनेर कन्फ्युज भयो भने यहाँबाट क्लियर सेक्सन छ, क्लियर सेक्सन गरेपछि त्यो हट्छ अनि पुष्पकमलमा लगाउँछ, फेरि क्लियर सेक्सन गरेर केपी शर्मा, हामी केपी शर्मामा लगाउँ। नेपालमा कतिवटा जिल्ला छ? 77वटा। अब यसमा टिक लगाइदिन्छ उसले विद्यार्थीले। नेपालमा कतिवटा प्रदेश छन्? नेपालमा 7 प्रदेश छन्, तर अब उसले 5 प्रदेशमा लगाइदियो। यो एन्सर गलत भयो। अब यो गलत भयो कि सही भयो भनेर उसले अहिले हेर्न मिल्दैन। यो हेर्छ त उसले कहिले भने यो टिचरलाई यो सब्मिट गरेर पठाइसकेपछि उसले हेर्न मिल्छ। यहाँ सब्मिट गरिदिउँ। सब्मिट गरेपछि सरस्वती माध्यमिक विद्यालय यो रेस्पोन्स ह्याज बिन रेकर्डेड, यो भयो टिचरको ठाउँमा पुगिसक्यो। टिचरको ठाउँमा मैले क्वेसन त पठाइसकेँ, तर मैले पठाएको क्वेसन सबै ठिक छ कि छैन त, कति मार्क्स आयो त मलाई क्वेसन भन्दाखेरि भ्यूमा जाने, भ्यू स्कोरमा गएपछि यहाँ 15 पूर्णाङ्कको थियो, 10 मात्रै आयो। कुन गल्ती भयो त? अब नाम रमेश पाण्डे, कक्षा 9, रोल नम्बर 10। सबै प्रश्न अनिवार्य छन्, सबै प्रश्न त गरेकै हो उसले। नेपालको प्रधानमन्त्री केपी शर्मा ओली ठिक, सही जवाफ हो। यस टिचरले चेक गर्नु पर्दैन, अटोमेटिक यो चेक भएर तपाईँको सिटमा गएर बस्छ। तपाईँले सिटमा त्यहाँ अहिले कसरी गर्ने भन्ने म देखाउँछु। नेपालमा कतिवटा जिल्ला छन्? 77वटा ठिक, हामीले त चिन्ह लगाएको थियौँ। नेपालमा कतिवटा प्रदेश छन्? 7वटा प्रदेश हो, तर उसले 5वटामा लगायो भने अब यो गलत भयो। गलत भयो भने के 5 मा 0 आयो उसको, त्यो भएर 10 नम्बर उसको कलेक्ट भयो। यसरी क्विज, अनलाइन क्विज बनाउन सकिन्छ। अब यसलाई हामीले कसरी विद्यार्थीसम्म पुर्याउने त? यो त बनाउनु त हामीले बनायौँ, हेर्न पनि हेऱ्यौँ कस्तो देखिँदो रहेछ भनेर। अब यो विद्यार्थीसम्म चाहिँ कसरी पुर्याउने त? यसलाई हेरौँ। ब्याक जाउँ, अझै ब्याक जाउँ, अझै एकचोटि ब्याक जाउँ। अझै ब्याक जाउँ। अब मैले एउटा फर्म भरेको थिएँ, यहाँ रेस्पोन्स देखायो, हेर्नुहोस् है। विद्यार्थीले भरेको फर्मको रेस्पोन्स टिचरसम्म पुगिसक्यो। अघि मैले भरेँ, रेस्पोन्समा गएर हेरौँ। रेस्पोन्समा गएर हेरिसकेपछि यहाँ हेर्नु, यहाँ बारमा देखाइरहेछ एभरेज 15 मा 10 मार्क ल्यायो। मिडियम हो यसको र्याङ्क 10 मा 10 पोइन्ट यो भयो। अब अर्को यो मिस क्वेसन भनेर करेक्ट रेस्पोन्स नेपालमा कतिवटा प्रदेश छन् उसले गलत गर्यो, यो एउटा गलत गर्यो, 0 आयो। कसले यो फर्म सब्मिट गरेको त? यहाँ नाम, कक्षा यो हो, रोल नम्बर यो हो। अब तलको प्रश्नहरूको उत्तर छान्नुहोस् मा अब यो अर्कै तरिकाले हेर्ने तरिकाहरू हुने यी चाहिँ। जस्तै केपी शर्मा ओली, यो प्रत्येक प्रश्नमा के गर्यो त? केपी शर्मा ओलीमा ठिक गर्यो, यो हरियो साइन आयो। नेपालमा कतिवटा जिल्ला छन्? 1 मा 1 करेक्ट गर्यो, 77वटा जिल्ला छन्। नेपालमा कतिवटा प्रदेश छन् भन्दाखेरि 5 प्रदेशमा ठिक लगाएको थियो, यहाँनिर ग्रे कलरमा आयो। हो यसरी हामीले टिचरले रिजल्ट हेर्न सक्छन्। रेस्पोन्समा गएर यहाँ रेस्पोन्स छ, रेस्पोन्समा गएर टिचरले यसको रिजल्ट हेर्न सकिन्छ। अब यो विद्यार्थीसम्म कसरी पुर्याउने क्वेसन? अब विद्यार्थीसम्म कसरी पुर्याउने भन्दाखेरि यहाँ सेटिङको अप्सन छ। यहाँ हेर्नु, यो सेटिङको आइकन हो। यहाँ थिचिसकेपछि जनरल सेटिङ हो। जनरल सेटिङ भनेको के हो भने कलेक्ट इमेल एड्रेस। कसले तपाईँको फर्म सब्मिट गर्यो, उसले सब्मिट गरेको कुन आइडीबाट सब्मिट गर्यो त्यसको लागि हो यो कलेक्ट। यदि कलेक्ट गर्ने हो, उसको आइडी थाहा पाउने हो भने कलेक्ट इमेल एड्रेसमा यहाँ टिक लगाइदिनु। थाहा नपाउने हो भने परेन। यो रेस्पोन्स रिसिप्ट भन्यो। रेस्पोन्स रिसिप्ट भनेको के हो भने तपाईँकोमा इमेल आइडी आइसकेपछि
तपाईँकोमा इमेल आइडी आइसके यो फर्मको रेस्पोन्स आइसकेपछि तपाईँले अटो मेसेज थ्याङ्क यू या केही लेखेर अटोमेटिक जाने सिस्टम बनाउनको लागि यहाँ क्लिक गर्ने हो। इफ रेस्पोन्स रिक्वेस्ट इट यदि उसले रिक्वेस्ट गर्यो भने तपाईँकोमा जाने भयो, यदि रिक्वेस्ट गरेर नजाने भयो भने यहाँ अलवेज रिक्वेस्ट गरोस् नगरोस् तर जानु पर्यो भने अलवेजमा गरिदिने। हामीलाई यसको आवश्यक छैन अहिले, यो चाहियो भने राख्ने। रिक्वेस्ट साइन इन लिमिट टु 1 रेस्पोन्स यदि एउटा इमेलबाट एउटा मात्रै रेस्पोन्स आउने हो भने यहाँ क्लिक गर्ने। यदि एउटा इमेलबाट 10वटासम्म आउने हो भने जति पनि अनलिमिटेड उसले फर्म पठाउन सक्ने भयो भने यसमा टिक नलगाउने। हामीलाई त अब एउटा विद्यार्थीबाट एउटा मात्रै चाहिएको छ, त्यो भएर यसमा टिक लगाइदिने। रेस्पोन्स क्यान एडिट आफ्टर सबमिट उसले सबमिट गरेर हेरिसकेपछि ओहो यो त गलत भएछ भनेर फेरि सच्याउन मिल्ने कि नमिल्ने, त्यो मिल्ने सच्याउन मिल्ने हो भने यहाँ थिचिदिने, क्लिक गरिदिने एडिट आफ्टर सबमिट। नगर्ने हो भने यहाँ अफ गर्ने। हामीलाई त नगर्ने विद्यार्थीले एकचोटि भन्दा त बढी गर्नु भएन। सी समरी चार्ट एन्ड टेक्स्ट रेस्पोन्स भनेर भन्नु। अब यो भनेको तपाईँले हेर्ने हो। यसलाई केही गर्नु पर्दैन। क्विज मिस क्वेसन करेक्ट एन्सर पॉइन्ट यो पनि के हो, यो बाई डिफल्ट ठिक छ। जनरल यो भयो। अब विद्यार्थीसम्म यो लिङ्क कसरी पुर्याउने, विद्यार्थीसम्म यो लिङ्क पुर्याउनको लागि सेन्ड गर्ने। यदि स्पेसल विद्यार्थीलाई नै पठाउने हो भने इमेल आइडी उसको इमेल आइडीमा यहाँ विद्यार्थीलाई पठाइदिने। त्यो अटो विद्यार्थीले अनि त्यो आइडीमा क्लिक गरेपछि अनि यहाँनिर आउँछ। अब विद्यार्थीलाई पठाउने होइन, हामीले त सोसल मिडियामा हाल्ने हो भने यो लिङ्कको यो साइन छ, यो लिङ्कको साइनमा क्लिक गरेपछि यहाँ एउटा लिङ्क बन्छ। लिङ्क बन्यो। यो लिङ्क हेर्नु कति लामो बन्यो होइन। यो सोसल मिडियामा सेयर गर्दा पनि अनौठो देखिने यो के फलाना चिलाना HTML-मा आइरहेको छ। यसलाई सर्ट गर्ने। सर्ट गर्नको लागि यहाँ छ एउटा, यहाँ छ, यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरेपछि यो लिङ्क सर्ट हुन्छ। सर्ट भएपछि यहाँ कपीको अप्सन छ, यहाँबाट कपी गर्ने। यहाँबाट कपी गर्ने। यो कपी भयो। कपी भइसकेपछि अब यसलाई म मेसेन्जरमा जान्छु। जस्तो कि म मेसेन्जरमा गएँ। यो मेसेन्जरमा म आफ्नै नाम सर्च गर्छु। अब अर्कालाई पठाउने कुरो भएन अहिले। रमेश पाण्डे यहाँ आयो। रमेश पाण्डे यहाँ आयो भने यहाँनिर गएर तपाईँले त्यो लिङ्कलाई पेस्ट गरिदिनुहोस्। पेस्ट गरिदिइसकेपछि यो लिङ्क जान्छ। अब मेसेन्जरमा यो फेसबुकको उसमा पनि गर्न सकिन्छ। जस्तै सरस्वती माध्यमिक विद्यालय अनलाइन क्विज प्रतियोगिता google.com google.com भनेर आयो। अब विद्यार्थीलाई पर्सनल पठाउने हो भने मेसेन्जरमा, वाट्सएपमा, भाइबरमा या केहीमा पठाउन सक्यो, या सोसल मिडियामा ट्विटरमा, फेसबुकमा स्ट्याटसमा हालिदिने। यो फलानो उसले चाहिँ यो भर्ने, यो फलानो क्लासकोलाई भर्ने हो, कसरी त्यो क्विज बनाएको छ, कसको लागि बनाएको छ, त्यो अनुसारले स्ट्याटस लेखेर यो लिङ्क पेस्ट गरिदिएपछि सोसल मिडियाबाट विद्यार्थीले यसरी क्लिक गर्छ। यसमा क्लिक गरेपछि कुनै पनि ब्राउजरबाट खोल्छ। यो क्रोमै चाहिन्छ भन्ने छैन, कुनैबाट पनि खोल्न सक्छ। हामी क्रोमबाटै खोलौँ। फेरि जाउँ। क्रोमबाट खोल्दा विद्यार्थीले यसरी देख्छ। अघि जस्तो म प्रिभ्यूमा हामीले हेरेको थियौँ त्यसै गरी देख्छ। सरस्वती माध्यमिक विद्यालय अनलाइन क्विज प्रतियोगिता। यहाँ नाम टाइप गर्छ। यहाँ फलाना नाम, कक्षा अङ्कै हाल्नुपर्छ। यहाँ अक्षर हाल्नु हुँदैन। फेरि मस्ट बी अ नम्बर भन्छ, किनकि कक्षा भने अघि 5, 6 या कति, अब 10, 9, 8 रोल नम्बर पनि यहाँ रिक्वायर अङ्क नै छ। यो पनि अक्षर हाल्न मिल्दैन। यहाँ पनि रिक्वायर छ।
अब नेक्स्ट हुन्छ, नेक्स्ट हेर्छ। नेक्स्ट हेरेपछि यहाँ टिक लगाउँछ केपी शर्मा ओली 77 जिल्ला 7 प्रदेश। अब सबमिट गरिदिन्छ। सबमिट गरिदिएपछि फर्म फेरि उहाँ पुग्छ, टिचरसँग पुग्छ। यसरी अनलाइन फर्म बनाएर यहाँ त मैले 3टा क्वेसन मात्रै बनाएँ, तर यो पाठ्यक्रमलाई आधार राखेर कक्षा कोठामा होमवर्क पनि यसरी दिन सकिन्छ। यो त अब टिक लगाउने मात्रै हो, लेख्ने पनि हुन्छ, लेख्ने पनि दिन सकिन्छ, म्याथको पनि दिन सकिन्छ। म्याथको कसरी दिन सकिन्छ भने म्याथको क्वेसनहरू यहाँ लेखिदिएर मिडिया अपलोड गर्ने ठाउँ राखिदिने। मिडिया अपलोड कसरी गर्ने त म अर्को भिडियोमा बनाउँछु। प्रत्येक सेक्सनको एक-एकवटा भिडियो बनाउँछु म। 8-10वटा भिडियो बन्छ होला, किनकि एउटै भिडियोमा 1-2 घन्टा 2-2.5 घन्टाको भयो भने त कसैले हेर्न पनि बोरिङ हुन्छ। अब यो भनेको क्विजको लागि मात्रै मैले बनाएको भएर यसरी विद्यार्थीले यो गर्छ र यसमा 10, 20, 50, 100 जति पनि क्वेसनहरू एड गराएर विद्यार्थीलाई यो क्विज गराउन सकिन्छ। अब यसको हाम्रो पुरानो ट्याबमा जाउँ, यो मेन पेजमा यसको ब्याक जाउँ। यसरी तपाईँले यो गर्न सक्नुहुन्छ। यो बुझ्नु भयो भएन? यो हलमा मैले बनाएको भएर आवाज अलिक त्यो रुमको त्यो आवाज आइरहेछ, फिडब्याक आइरहेछ। इयरफोन या ब्लुटुथ लगाएर सुन्नुभयो भने प्रष्ट बुझ्नुहुन्छ। यति गरिसकेपछि यो सेक्सनहरू प्रत्येकको अलग अलग सेक्सन छ। यो मल्टिपलको मात्रै हामीले गऱ्यौँ अहिले। यो प्याराग्राफ के हो, सर्ट एन्सर त बुझिहाल्नु, प्याराग्राफ पनि बुझिहाल्नु भयो। एन्सर पनि सर्ट लेखेर दिन सकिन्छ यसमा। चेकबक्स भनेको के हो, ड्रप डाउन भनेको के हो, फाइल अपलोड कसरी गर्ने, यो सबै म अर्को भिडियोमा देखाउँछु। यो भिडियो अलिक धेरै लामो नै भयो जस्तो लागिरहेछ। र आजलाई यति नै। कस्तो लाग्यो यो फिडब्याक दिनु होला। फिडब्याक दिनुभयो भने अलिकति हौसला बढ्छ। ओहो ठिकै छ, मैले गरेको काम राम्रै रहेछ भने जस्तो हुन्छ। यति नै हो अहिलेको लागि। गुगल फर्मको क्विज कसरी बनाउने भनेर मैले बताएँ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। फिडब्याक चाहिँ लेखिदिनु होला है, र सब्सक्राइब गरिदिनु होला। च्यानल सब्सक्राइब गरिदिनु भयो भने अलिकति भ्युवरहरू पनि बढ्छ, मान्छेले हेर्दाखेरि पनि अब अलिकति बढी नै सब्सक्राइब भएको रहेछ है च्यानल भन्ने पनि हुन्छ। म पहिलो भिडियो हो यो। यस्ता भिडियोहरू म बिस्तारै बिस्तारै बनाउँदै जान्छु। टिप्सहरू म आफूले अध्ययन गरेर त्यसलाई यसरी उसमा राख्छु। प्र्याक्टिकल रूपमा एकदमै जिरोबाट सपोर्ट गर्नु होला है। धन्यवाद।